नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक आज भर्खर प्रारम्भ भएको यहाँहरूलाई जानकारी नै छ। नेपाली कांग्रेस पार्टी अहिले संसद विघटनको असंवैधानिक कदमको विरुद्धमा सडक आन्दोलनमा छ, यहाँहरू जानकारी राख्नुहुन्छ। यस क्रममा नेपाली कांग्रेस पार्टीले संसद विघटनलाई असंवैधानिक, अलोकतान्त्रिक, सर्वसत्तावाद उन्मुख कदम भनेर पुष 5 गते विघटन भएकी अपराह्न ठहर गरेको निष्कर्ष बमोजिम कार्यक्रमको क्रममा छ। पुषको 13 गते पहिलो प्रदर्शन गरे पश्चात फागुनको 3 गतेसम्म आइपुग्दै गर्दा संघीय निर्वाचन क्षेत्र स्तरीय, प्रदेशसभा क्षेत्र स्तरीय, 753 गाउँनगरको प्रदर्शन, 6742 वडाको प्रदर्शन, शुभेच्छुक संस्थाको नेतृत्वमा देशव्यापी प्रदर्शन, भातृ संस्थाको नेतृत्वमा देशव्यापी प्रदर्शन पश्चात फागुन 3 गते 77 जिल्लामा पार्टीका जिल्ला कार्य समितिहरूको नेतृत्वमा प्रदर्शन सम्पन्न गरिसकेको यहाँहरू जानकारी राख्नुहुन्छ। ती प्रदर्शनहरूमा व्यापक रूपमा सहभागिता रहेको र त्यो प्रदर्शनको क्रममा संसद विघटनको विरुद्धमा जनअभिमत प्रकट भइरहेको पनि यहाँहरू जानकारी राख्नुहुन्छ र नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यसबीचमा सबै कार्यक्रमहरूमा सहभागिता राखेर समाचार सम्प्रेषण गर्नुहुने सबै सञ्चारकर्मी मित्रहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। आज केन्द्रीय कार्य समितिको बैठक स्वाभाविक रूपमा संसद विघटन पछिको राष्ट्रिय परिदृश्य जे छ त्यससँग सम्बन्धित विषय र नेपाली कङ्ग्रेस पार्टीको महाधिवेशनको सन्दर्भमा, आन्तरिक जीवनको सन्दर्भमा लिनुपर्ने निर्णयसँग सम्बन्धित छ, त्यसमै केन्द्रित छ। आज बैठकको सुरुवातमा मुख्य रूपमा अहिले केन्द्रीय कार्य समितिको अघिल्लो वर्षको निर्णय बमोजिम फागुन 7 गतेदेखि 10 गतेसम्म केन्द्रीय महाधिवेशनको जुन प्रस्तावित मिति थियो त्यो मितिलाई परिवर्तन गर्नुको अलावा नेपाली कङ्ग्रेस पार्टीको विधान बमोजिमको 5 वर्षको समयावधि गुज्रिसके पछाडि नेपालको संविधानले व्यवस्था गरे बमोजिमको 6 महिनासम्म जान पाउने जे संवैधानिक व्यवस्था छ त्यसलाई प्रयोग गर्ने सन्दर्भमै आज हामी प्रधान रूपमा केन्द्रित रह्यौँ। त्यस हिसाबले सभापति शेरबहादुर देउवाले बैठक प्रारम्भ गर्नुभए पश्चात सभापतिको निर्देशनमा महामन्त्री पूर्णबहादुर खड्काले पार्टीको आगामी महाधिवेशन, केन्द्रीय कार्य समिति लगायत सबै तहको पदावधिको सन्दर्भमा प्रस्ताव प्रस्तुत गर्नुभयो। जस बमोजिम यहाँहरू जान्नुहुन्छ कि नेपाली कङ्ग्रेस पार्टीको विधानको धारा 43 जे पदावधि सम्बन्धी व्यवस्था गरेको थियो, 4 वर्ष र थप 1 वर्ष जान पाउने व्यवस्था, त्यो व्यवस्था 5 वर्षसम्मको व्यवस्थापछि नेपालको संविधानको धारा 69 चारको पनि खले प्रतिबन्धात्मक व्यवाक्यांश बमोजिम विशेष परिस्थितिका कारण 5 वर्षभित्र निर्वाचन हुन नसक्दाखेरि 6 महिनासम्म थप्न पाउने जे प्रबन्ध संविधानले गरेको छ त्यसलाई नेपाली कङ्ग्रेस पार्टीको आजको बैठकले त्यो संविधानमा उल्लेख भएको धारालाई आफूले प्रयोग गर्दै गर्दा नेपाली कङ्ग्रेस पार्टीको धारा विधानको धारा 43 त्यसलाई समाविष्ट गर्ने गरी विधानमा व्यवस्था गर्ने भन्ने बैठकले निर्णय गरेको छ र त्यो निर्णयलाई आगामी महाधिवेशनमा प्रस्तुत हुने विधानको संशोधनसँग सम्बन्धित विषयमा त्यसलाई प्रस्तुत गरिनेछ। आजको बैठकले प्रस्ताव नम्बर 1 यसरी नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समिति, 77 जिल्ला कार्य समिति, 165 सङ्घीय निर्वाचन क्षेत्रीय समिति, 330 प्रदेश क्षेत्रीय समिति, 753 गाउँनगर समिति र 6742 वडा कार्य समिति सबैको समयावधि थप 6 महिनाको लागि थप्ने भन्ने निर्णय पनि आजको प्रस्ताव बमोजिम पहिलो निर्णयका रूपमा प्रस्तावित छ। म फेरि दोहोऱ्याउन चाहन्छु तपाईँहरूलाई, यो अहिले महामन्त्री पूर्णबहादुर खड्काले प्रस्तुत गर्नुभएको प्रस्तावको विवरण म तपाईँहरू समक्ष राख्दैछु जुन कुरो छलफलको क्रममा छ र बैठक आज साँझपछि भोलि अपराह्नसम्म चल्दै गर्दाखेरि यस सम्बन्धी अन्तिम टुङ्गो बैठकले गर्नेछ। नेपाली काङ्ग्रेस पार्टीको यसरी समयावधि थप्नु परिसके पछाडि विधानका केही धाराहरूमा सामान्य संशोधन, केही परिमार्जन र कतिपयलाई व्याख्या गर्न आवश्यक परेको सन्दर्भमा धारा 47 र धारा 50 पनि 5 दिएको अधिकारलाई प्रयोग गरेर केही संशोधन, परिमार्जन र व्याख्याहरू गरिएको छ जसलाई हामी इमेल मार्फत तपाईँहरूलाई डिटेल रूपमा हामी पठाउनेछौँ। सबै धाराहरू अहिले मैले पढेर तपाईँहरूलाई सुनाइनँ, तपाईँहरूले पार्टीको वेबसाइटबाट पनि तपाईँहरूले लिन सक्नुहुनेछ। र आज केन्द्रीय कार्य समितिको बैठकमा अहिले छलफलको क्रममा प्रस्तावित क्रममा 3 नम्बरमा देशभित्रको सन्दर्भको त मैले सुनाएँ, देश बाहिर पनि नेपाली कङ्ग्रेस पार्टीको शुभेच्छुक रूपमा नेपाली कङ्ग्रेस पार्टीको नेपाली जनसम्पर्क समितिहरू 33 देशमा क्रियाशील छन्। त्यसमध्येमा म्याच समाप्त भएका भारत, अमेरिका, इटली, जर्मनी, स्पेन, कतार, मलेसिया, न्युजिल्यान्ड, पोल्यान्ड, चीन, फिनल्यान्ड, आयरल्यान्ड, स्विडेन, स्विजरल्यान्ड, साउदी अरब, बेल्जियम, जापान र अस्ट्रेलिया,
दक्षिण कोरिया, पोर्चुगल, मकाउ, बहराइन, ओमन, फ्रान्स र लक्जमबर्ग स्थित नेपाली जनसम्पर्क समितिहरूको थप गरिएको छ महिनाको अवधि समाप्त भएको र नेपाली जनसम्पर्क समिति बेलायत युकेको पनि अवधि समाप्त भएकोले ती उल्लेखित देशहरू स्थित नेपाली जनसम्पर्क समितिहरूको अवधि समाप्त भएको मितिले छ महिनासम्म अधिवेशन गर्ने गरी छ महिनाभित्र अधिवेशन गर्ने गरी थप गरिएको छ। यस्तै जनसम्पर्क समिति ओमनबाट पार्टीको विधान र नियमावली बमोजिममा आवश्यक प्रक्रिया पुर्याएर क्रियाशील सदस्यता पठाइसके पछाडि सो बापतको सदस्यता शुल्क पनि दाखिल भइसकेको हुँदा क्रियाशील सदस्यतालाई स्वीकृत गरिएको छ। त्यस्तै जनसम्पर्क समितिहरूका यी अलावा तपाईँहरूलाई म अब सोझै थप पार्टीको क्रियाशील सदस्यताको सन्दर्भमा पार्टीले थप विगतमा भन्दा अलिकति कडाइका साथ अधिवेशन गराउने सन्दर्भमा जाँदा केही प्रतिबन्धात्मक ढङ्गले केही निर्णयहरू पनि गरेको छ। जस बमोजिम पहिला हामीले निर्णय गर्दै गर्दा माघ मसान्तसम्म या यो महिनाको मसान्तसम्म क्रियाशील सदस्य केन्द्रमा बुझाउने भन्ने निर्णयहरू गरिआएका थियौँ, यहाँहरू मार्फतै देशव्यापी रूपमा सम्प्रेषण भएको थियो। तर आजको बैठकले थप चाहिँ के निरूपणी गरेको छ भने समायोजन हुन बाँकी रहेका जिल्लाको पार्टीको अन्तरिम संरचना समायोजन गर्नका लागि फागुन 15 भित्रको मितिलाई अन्तिम मितिका रूपमा चाहिँ आजको बैठकले निर्धारण गरेको छ। त्यस्तै विधानले तोके बमोजिमको एउटा मात्रै प्रतिनिधि सभा भएको तपाईँहरू जान्नुहुन्छ। 34-35 वटा जिल्ला जुन छन् ती जिल्लामा क्रियाशील संस्थाको नयाँ र नवीकरणको सन्दर्भमा क्षेत्रीय कार्य समितिले क्रियाशील संस्थाको नयाँ र जिल्ला कार्य समितिले चाहिँ नवीकरणको कार्य सम्पन्न गर्ने सन्दर्भमा फागुन 28 गतेभित्र एकमात्र सङ्घीय निर्वाचन क्षेत्र भएका जिल्लाको हकमा फागुन 28 गतेभित्र सम्पन्न गर्ने गरी यसको चरण पनि अलग अलग रूपमा छुट्याइएको छ। जस बमोजिम नेपाली कङ्ग्रेस पार्टीको वडा कार्य समितिहरूले गाउँ कार्यपालिका कार्य समिति या नगरपालिका कार्य समितिहरूको हकमा फागुन 12 गतेभित्र त्यो बुझाउनेछन्। त्यस्तै पालिका कार्य समितिहरूले त्यो प्राप्त भएको 4 दिन पछाडि फागुन 16 गते क्षेत्रीय कार्य समितिलाई बुझाउने गरी बैठकमा प्रस्तावित भएको छ। त्यस्तै प्रदेश सभा क्षेत्रीय कार्य समितिले प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिलाई एकमात्र निर्वाचन क्षेत्र भएको जिल्लाको हकमा बताउँदैछु फागुन 20 गतेभित्र बुझाउने भनेर बैठकमा प्रस्तावित छ। र प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिले चाहिँ नवीकरणको फारम र सूची जिल्ला कार्य समितिलाई बुझाउने चाहिँ फागुन 28 गतेभित्र भनेर निर्धारित गरिएको छ। त्यस्तै एकमात्र निर्वाचन क्षेत्र भएको जिल्लामा वितरण भएको नयाँ क्रियाशील सदस्यता र एक वा एकभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्लामा वितरण भएको क्रियाशील सदस्यता नवीकरणको सूची जिल्ला कार्य समितिले प्रकाशित गरी केन्द्रमा पठाउने अवधि पनि किटान गरिएको छ। जसमा बुझिम 2077 साल चैत्र 10 गतेभित्र यो कार्य सम्पन्न गरिनुपर्नेछ। त्यस्तै नयाँ क्रियाशील संस्था वितरणको सम्बन्धमा 2077 साल चैत्र मसान्तभित्रसम्मको अवधि हामीले आजको बैठकमा प्रस्तावित महामन्त्रीजीको प्रस्ताव मार्फत भएको छ। नयाँ क्रियाशील सदस्यता प्रारम्भिक छानबिन समितिले गरेको निर्णय बमोजिम त्यो त्यसमाथि कुनै उजुरी पुनरावेदन गर्नु परेको खण्डमा क्रियाशील संस्था केन्द्रीय छानबिन समितिमा क्रियाशील संस्था नवीकरण सम्बन्धी परेका उजुरी उप अन्तिम निर्णय गरी क्रियाशील संस्थाको नयाँ र नवीकरणको अन्तिम सूची तयार गरी केन्द्रीय सभापतिलाई बुझाउने अवधि 2078 सालको जेठ मसान्तका लागि निर्धारण गरिएको छ। त्यस्तै केन्द्रीय कार्यालयले अब प्राप्त भयो वार्डदेखि लिएर विभिन्न तह हुँदै तपाईँहरूलाई मैले जो जानकारी गराएँ त्यस पछाडि केन्द्रीय कार्यालयमा आइसकेपछि केन्द्रीय सभापतिबाट प्रमाणित क्रियाशील सदस्यताको नामावलीको अन्तिम सूची केन्द्रीय निर्वाचन समितिलाई हामीले बुझाउनु पर्ने हुन्छ। त्यो बुझाउने मिति केन्द्रले पनि गर्ने कति समयसम्म वार्डले कुन कार्य कहिलेसम्म गरिसक्ने पनि जसरी उल्लेख गरेका छौँ त्यसरी नै हामीले हाम्रा लागि पनि केन्द्रीय कार्य समितिले गरिसक्ने समयावधि निर्धारण गरेका छौँ 2078 सालको असार 7 गतेभित्र अर्थात् 7 गतेभित्र हामी अनिवार्य रूपमा देशभरिबाट प्राप्त भएको क्रियाशील संस्थाको विवरण छानबिनको क्रम पनि सकिसकेर हामी पार्टीको केन्द्रीय निर्वाचन समितिलाई बुझाउँछौँ। सो बमोजिम अब पार्टीको महाधिवेशनको लागि निर्धारित कार्यतालिकाको प्रस्तावित पनि अहिले बैठकमा भएको छ। गाउँनगरको वडा अधिवेशन असार 20 गते, गाउँनगरपालिकाको अधिवेशन असार 22 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन असार 25 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लामा असार 27 गते, एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लाको हकमा असार 30 गते र प्रदेश अधिवेशन 2078 साउन 6 गते र पार्टीको केन्द्रीय महाधिवेशन चाहिँ 2078 साल भदौको 7, 8, 9 र 10 गते काठमाडौँमा हुने गरी पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले आजको बैठकमा प्रस्ताव प्रस्तुत गर्नुभएको छ। यो अहिले भयो प्रस्ताव यी समग्र नेपाली काङ्ग्रेस पार्टीको आगामी महाधिवेशनसँग सम्बन्धित क्रियाशील संस्थादेखि आन्तरिक जीवनसँग सम्बन्धित अन्य विषयहरूमा छलफल भर्खरै प्रारम्भ भएको छ र अन्य थप
निर्णय भइसकेपछि म तपाईहरुलाई जानकारी गराउनेछु। त्यसकारण यस विषयसँग सम्बन्धित कुनै तपाईहरुका जिज्ञासा छन् भने त्यसलाई म हल गर्ने प्रयत्न गर्छु।